सो गाइज सो हेलो एभ्रिबडी है। अनि आज चाहिँ कार कसरी सिक्ने भनेर मात्र भन्न बोल्न गइरहेको छु म होइन, म सिकाउँछु आज कार चलाउनु भन्दाखेरि। पहिला सुरुमा हाम्रो अफ हुन्छ है, चाबी घुमाइदिएपछि अनि स्वार गएपछि अन भयो, गाडी स्टार्ट भयो है। स्टार्ट भएपछि अहिले न्युट्रलमा छ गियर हो, पहिला सर्व थ्योरी भनौँ न है, यो भनेको हाम्रो स्टेरिङ भइहाल्यो है, यताको एबिसी यो एक्सलेटर यो ब्रेक र यो क्लच तिनवटा हुन्छ है। यो हाम्रो जुन लेफ्ट खुट्टाले चाहिँ जहिले क्लचमा मात्रै र राइट खुट्टाले ब्रेक र एक्सिलेटर डिटेल गर्नु पऱ्यो। अनि यो भनेको गियर एक दुई तिन चार र रिभर्स, यसरी चारसम्म छ गियर है। सो यति हो होइन, यिनीहरू लाइटहरू भइहाल्यो, साइलेटहरू यो वाइपरकोहरू यिनीहरू भइहाल्यो, त्यहाँदेखि अहिले पर्दैन है। अब अस्तिदिने न्युट्रल छ नि त हामी, अनि एकमा एकमा हाल्नु नै उता लेफ्टको ठेल्ने रे अगाडि भनेपछि अनि एकमा क्लच थिचिरहेको छु मैले। अब यो एकमा गियरमा आइसक्यो, अब गोडाउनले के गर्नु भन्दाखेरि बिस्तारै क्लच छोड्ने, क्लच हातमा ल्याउने है, क्लच हातमा ल्याएपछि थर्के फिल हुन्छ गाडी, गाडी थर्के फिल गर्नु हो, जसरी बिस्तारै एक्सिडेन्ट थिचिदिने, फेरि क्लच हो कि होइन भनेर थिचिदिने, जसरी गाडी गुड्यो। सो अहिले हामी अहिले एकमा गएर छैन, अनि स्टेरिङ पनि काट्नुलाई अब कति अनुसार आफ्नो चाहिने हो त्यही अनुसार काट्दिने होइन, बिस्तारै काट्ने छ है। सो यो हाम्रो अहिले एकमा गुड्छ, अहिले अब क्लच क्लच केही चिज्नु पर्दैन, एक्सिडेन्ट मात्रै बिस्तारै चिज हुन्छ है। सो यसरी गाडी गुड्यो है। अनि अब लेट्स अब लर्न टु चेन्ज गियर्स है। अब गियर चेन्ज गर्नु पऱ्यो भन्दा चाहिँ अब यही स्पिडमा गियर चेन्ज गर्यो भने चाहिँ गाडी खटा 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 गर्छ होइन। सो एकबाट एकबाट दुईमा ल्याउनु पऱ्यो भने चाहिँ अलिकति स्पिड बढाइदिने, हुँ स्पिड बढाउने र मै त सोले एकमै छ हाम्रो होइन। अब म दुईमा लानु पऱ्यो भने चाहिँ पहिला सोर र स्पिड बढाउने, क्लच झ्याप दिने र दुईमा ल्याउने र फेरि क्लच छोडिदिने अनि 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 एक्सिडेन्ट थिचिदिने। सो अनि म रिपिट एटेक दिने होइन, रिपिट गर्छु फेरि एकचोटि। अहिले म दुईमा गुडाएको छु होइन, दुई भनेको नि त्यही एकबाट दुई स्टेप, एक तल्लो पनि फेरि अर्को पनि तल्लो ल्याएपछि दुईमा आयो होइन। अहिले म दुईमै गुड रहेको छु होइन, अब एकमा ल्याउनु पऱ्यो भने चाहिँ अब जसरी हामी एकबाट दुईमा लाग्यो भने स्पिड बढाएको थियो नि, अब दुईबाट एकमा ल्याउनु पऱ्यो भने चाहिँ घटाइदिने अब कसरी चाहिँ बिस्तारै घटाउने यसरी स्पिड है, स्पिड घटाइदिने फेरि क्लच थिच्ने, ब्रेकमा हालिदिने र फेरि क्लच छोडेर अनि एक्सिडेन्ट थिचिदिने। हाम्रो अहिले एकमा आयो गाडी, सो यही हो होइन, गेट पनि यही हो स्टेप्स, गाडी उठाउने स्टेप्स त्यही हो है। सो गाडी उठाउँदा के गर्नु भन्दा हामीले एकमा के अरे एकमा हालिदिनु पहिला, बिस्तारै क्लच छोडिदिने अनि हाफ क्लचमा आएपछि गाडी अलिकति थर्का जस्तो फिल हुन्छ होइन, गाडी थर्का फिल भएपछि चाहिँ नि गाडी थर्का फिल भएपछि हामीहरू एक्सिडेन्ट थोरै छिपिदिने हो कि भनेर अनि त्यस पछाडि क्लच पनि हो कि नै भनेर छोडिदिने, बिस्तारै फेरि वाक्क छोड्यो भने फेरि झप्प स्टार्ट गर्नु भइहाल्छ होइन, कहिले के हुन्छ कहिले के हुन्छ त्यो भन्न सकिन्न। सो त्यसरी नै अनिखेरि ब्यालेन्स मिलाएर उठायो भने गाडी गुड्यो, अनि एकमै गुडा छ फेरि दुईमा हाल्नु पऱ्यो भने अलिक टर्निङ काट्नै भएन, टर्निङ चाहिँ त्यही अब स्टेरिङ काट्नुलाई चाहिँ आफू जोत्ताइ त्यही अन्त गाडी पनि अन्दाज भइहाल्छ है। स्पिड हल्ला स्वयं बढाइदिने, क्लच दिने दुईमा ल्याउने र फेरि क्लच छोडिदिएर अनि एक्सिस दिइदिने। सो अहिले दुईमा आइसकेको छ हामी है, सो अहिले दुईमा छ। सो दिस इज द वे अफ चेन्जिङ गियर्स एन्ड अब गाडी उठाउने तरिका यही हो होइन है। सो अब के सिकौँ भन्दाखेरि अब चाहिँ रिभर्स गर्नु सिकौँ है त, रिभर्स गर्नु ठाउँ छिटो छ गाडी हेर्दै होइन, अब रोक्नु पऱ्यो भने चाहिँ अब ब्रेक लाउनु पऱ्यो भने चाहिँ क्लच पहिला फुल थिचिदिने र त्यस पछाडि क्लच फुल थिचेपछि ब्रेक झ्याप्पो लाग्ने ब्रेक थिचिदिने अनि गाडी गाडी रोक्नु तर्क अहिले अब यो न्युट्रलमा हालिदिने अब न्युट्रलमा छ। सो अब रिभर्स गियर यतापट्टि आफ्नो यता राइट साइडको छेउतिर हुन्छ रिभर्समा, यस्तो ल्याएर क्लच थिचिरहेको छु मैले अहिले, रिभर्स ल्याएँ हो, रिभर्स ल्याएपछि फेरि एक्सरसाइज त्यही अनुसार एकमा हालेर छोडिरहेको थियो, एक्सरसाइज बिस्तारै छोडिदिने र क्लच बिस्तारै क्लच बिस्तारै छोडिदिने र अनि ब्याक सो
एडभर्टाइज ब्याक गर्दा चाहिँ हामी जसरी अब आफ्नो जुन तरिका छैन त्यही तरिका पछाडि हिँड्नु हुन्छ होइन, तर ब्याक गर्नु मेरो चाहिँ हामी थ्री मिरर्स हुन्छ होइन, थ्री मिरर्स युज गर्नुपर्छ, यो मिरर त्यो मिरर र यो बिचको सेन्टर मिरर पछाडि ठ्याक्कै सेट मिलाउने एङ्गल मिलाउने। सो यो हामी लिटर लुज रहेछ है, यसमा असम ठिक छ लुज भएको छ। सो यो तिनवटा मिरर युज गरेर हेर्नुपर्छ, अहिले न्युट्रलमा छ फेरि, अब फेरि अगाडि लानु पऱ्यो हुन्छ नि कति दिने। हजुर आज 10 दिन होला अँ भइसक्यो। सो अब फेरि कति दिने एकमा हालिदिने र त्यही अनुसार हाफ क्लज ल्याएपछि हाफ क्लज ल्याएपछि गाडी थर्किन्छ र एक्सट्रा बिस्तारै थिदिने र फेरि क्लज हो कि होइन भनेर छोडिदिने र गाडी गयो है। सो गाडी उठाउने तरिका यही भयो, अनि गियर चेन्ज गर्ने तरिका त्यही स्पिड एक वर्ष एक वर्ष दुईमा लानु पऱ्यो, स्पिड बढाइदिने र झ्याप दुईमा ल्याउने, दुई भनेको अब यो एक स्टेप दुई स्टेप तल ल्याउने, अनि फेरि फेरि क्लज चाहिँ यसरी के अरे क्लज पुरै छोडेपछि मात्रै एक्सट्रा थिच्नुपर्छ, फेरि क्लज छोड्नु होला अगाडि एक्सट्रा थिच्यो भने गाडी हत्ता कत्ता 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 हुन्छ होइन, खटा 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 गर्छ। सो त्यो चाहिँ नि गर्नु भएन है, त्यही हो। अब रिभर्स लानु पऱ्यो भने यतापट्टि हुन्छ रिभर्स गियर, रिभर्स गियरमा हाल्यो क्लज छोडिदियो र एक्सट्रा बिस्तारै थिच्दियो रिभर्समा हाल्यो, रिभर्स हामी तिनटै मिरर युज गऱ्यो हुन्छ तर सब सही कसरी हेर्यो पहिला चाहिँ होइन मलाई सिधै कुरा नै हेर्थ्यो सही हुन्छ। सो यो अब हाम्रो रिभर्स गर्ने तरिका है, अब गाडी उकालोमा उठाउनु सिकाउँछु अब म। सो गाइस उकालोमा गाडी उठाउने तरिका चाहिँ के हुन्छ अरे, अहिले म उकालोमा छु, गाडी रोकिरहेको छु होइन, हेलमेट तान्दिने, अहिले गाडी अड्किरहेको छ होइन, केही प्रब्लम छैन। सो अब अहिले एकमा गियर एकमा हालिदिने क्लच थिचेर, अनि क्लच बिस्तारै हाफ क्लच ल्याउने हो, गाडी थर्के फिल हुन्छ अनि अनि गाडी थर्के फिल भएपछि एक्सिडेन्ट भयो कि एक्सिडेन्ट थिचिदिने हो, एक्सिडेन्ट थिचिदिने हुइया गर्छ त्यसरी ह्यान्डल छोडिदिने त्यसरी त्यसरी क्लच छोडिदिने र एक्सिडेन्ट थिचिदिने बिस्तारै गाडी उठ्दैछ अनि उकालो फेरि यसो अब फेरि पछाडि ल्याउनु पऱ्यो, अब यो त प्र्याक्टिस हो होइन, पछाडि ल्याउँ बिस्तारै बिस्तारै यसो अब क्लच थिचेर ब्रेक हल्का हल्का थोद्दै छोड्दै अनि फेरि पछाडि ल्याउने अनि उकालोमा अड्काउने अनि ह्यान्डल थिचिदिने। हामीले थिदिने होइन, सो फेरि अब एकचोटि लास्ट एकचोटि भन्छु होइन, अब उकालोमा जाँदाखेरि के हुँदाखेरि हामीले तानिरहेको छौँ उकालोमा रोक्नलाई होइन, उकालोमा रोकिरहेको छौँ अहिले हामीले अनि हामीले तानिरहेको छौँ अनि गियर एकमा हालिदिने र क्लच थिचिरहने होइन, अब अनि अगाडि जा अनि जानु परेपछि अब उकालोमा उठाउनु परेपछि पल्सरमा क्लच छोडिदिनु बिस्तारै, हाफ क्लचमा आएर थर्किन्छ गाडी हो अनि एक्सिडेन्ट थिचिदिने अनि क्लचको खुट्टा त्यतिकै राख्ने होइन, क्लच खुट्टा अलि नचलाउने, अब त्यसरी ह्यान्डल छोडिदिने हो, त्यसरी क्लच छोडिदिने अनि एक्सिडेन्ट थिचिदिने त्यसरी बिस्तारै ब्यालेन्स मिलाएर गाडी यसरी उठ्छ है। सो यति हो होइन गाडी सिक्ने तरिका यति नै हो, सो अब लगभग यति नै हो भनौँ होइन, सो रिभर्स गरेर भइहाल्यो उकालो उठाउनु भइहाल्यो अलि उठाउनु, अब सर एकचोटि भन्छ त अब गाडी उठाउनु पऱ्यो भने चाहिँ नि पहिलो सुरुमा पहिले स्टार्ट गऱ्यो न्युट्रलमा हुन्छ गाडी हो, क्लच थिच्ने एकमा हालिदिने र बिस्तारै क्लज छोडिदिने, हाफ क्लजमा आउँछ गाडी थर्के फिल भएपछि एक्सिलेटर पनि ठ्याक्कै मिलाएर थोरै छिर्ने पहिला, त्यसरी एक्सिलेटर छोडेपछि हल्का गोडा जस्तो हुन्छ, त्यस क्लज बिस्तारै छोडिदिने फेरि हत्तक्क हुन्छ होइन, सो त्यो अनि त्यसपछि गाडी गुड्छ होइन, अब क्लज अब त्यसपछि गियर चेन्ज गर्नुपर्दा चाहिँ नि अहिले हामी एकमा गोडा छौँ नि, अब दुईमा ल्याउँ स्पिड हल्का बढाइदिने न त खटाखटाक हुन्छ होइन, स्पिड बढाइदिने र दुई स्टेप यो एकमा भयो एक स्टेप दुई स्टेप गरेर दुईमा ल्याइदिने सर होइन, दुईमा ल्याएपछि क्लज पुरै छोडेपछि मात्रै अनि एक्सिलेटर खुट्टा राख्ने, त्यसपछि दुईमा ल्याएपछि क्लज पुरा क्लजको खुट्टा पुरै छोडिदिने, क्लज पुरै छोडिदिने र एक्सिलेटर हल्का दबाइदिने सडिक दुईमा आयो, अब फेरि तिन चार लाइन त्यस्तो नै भयो, रिभर्सको लागि चाहिँ रिभर्स यतापट्टि हुन्छ, रिभर्समा ल्यायो अब गाडी अनुसार फरक पर्छ होइन, रिभर्स ल्यायो यतापट्टि अनि हेरि त्यही अनुसार एकमा उठाए जस्तो फेरि बिस्तारै क्लज छोडेर होइन, अनि त्यसरी नेक्स्ट थिचेर अनि पछाडि हेर्दै यो तिनवटा मिरर युज गर्दै ब्याक लग्यो। सो त्यति हो गाडी सिक्ने तरिका चाहिँ होइन, सो दिस इज द स्मल ट्युटोरियल अफ लर्निङ क्लास होइन, आई होप यु गाइज लर्न समथिङ होइन, केही अब सबैलाई पनि अब केही त जान्नुभयो होला भन्ने आशा गर्दछु होइन, सो द्याट्स इट गाइज, सो त्यति हो ट्युटोरियल है त, सो बाई बाई।